काठमाडौं उपत्यकामा सेवा दिन थालेको 79 वर्ष बित्दा पनि युद्ध बारूड यन्त्रको वृत्ति विकास र सेवा आशातीत रहेन। काठमाडौं उपत्यकामा बस्तीसँगै आगलागीका घटनाको जोखिम बढे पनि युद्ध बारूड यन्त्र स्रोत साधनका दृष्टिले निकै कमजोर छ। काठमाडौंमा 12 दमकल र 8 फायर बाइक, ललितपुरमा 4 दमकल र 1 फायर बाइक तथा भक्तपुरमा 2 दमकल र 1 फायर बाइक छ। काठमाडौं उपत्यकामा रहेका 16 दमकल मध्ये अहिले 6 मात्रै चालू अवस्थामा छन्। हामीले अहिलेसम्म युज गरिरहेको गाडी र हामीले तत्कालको लागि युज गर्ने गाडी भने 1 मात्रै हुन्छ हामीसँग। 4 चाहिँ हामीसँग एकदम त्यो रेडी टु गो रनिङ कन्डिसनमै छ। ती मध्ये 1 चाहिँ अलिकति इन्जिनको चाहिँ प्रब्लम आछ भने 3 दमकल चाहिँ हामी मर्मतकै प्रक्रियामा चाहिँ छौँ। नाम युद्ध बारूड यन्त्र भए पनि कहिले गृह त कहिले स्थानीय विकास मन्त्रालय मातहत हुने दमकल सञ्चालनको स्पष्ट नीति र नियम छैन। काठमाडौं र ललितपुरका दमकल सम्बन्धित नगरपालिका मातहत र भक्तपुरको स्थानीय प्रशासन मातहत छ। रेखदेख, सञ्चालन र नियन्त्रणको एउटै निकाय नहुँदा नीति नियम बनाउन पूर्वाधार विकास र विस्तारमा मात्रै होइन कर्मचारी व्यवस्थापनमा समेत प्रभाव परिरहेको छ। एउटा दमकल सञ्चालनका लागि न्यूनतम 7 जनशक्ति आवश्यक पर्छ, तर युद्ध बारूड यन्त्रसँग न पर्याप्त दमकल छ न सञ्चालन गर्ने दक्ष जनशक्ति नै। हामीलाई चाहिँ तत्काल चाहिँ जनशक्ति चाहियो र अर्को चाहिँ एउटा केन्द्रीय लेभलबाट नेपालभरि नै जुन एउटा दमकल चाहिँ स्थानीय निकायहरूले सञ्चालन गरिरहेछ तर यसको चाहिँ एउटा दमकलसँग सम्बन्धित एन नियम पनि नभएको अवस्था छ। त्यो एन नियम नभएको कारणले गर्दा पनि हामीलाई दमकल कर्मीहरू भर्ना गर्नलाई चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। दमकलको प्राविधिक पक्ष जति कमजोर छ त्योभन्दा बढी भद्रगुल देखिन्छ व्यवस्थापकीय पक्ष। दमकलका कार्यालय आफै जीर्ण रहँदा 24 अलर्टमा रहनुपर्ने कर्मचारीका लागि बस्ने भरपर्दो स्थान समेत छैन। सरकारले पछिल्लो समय 1 नगरपालिका 1 दमकलको अवधारणा ल्याए पनि युद्ध बारूड यन्त्रकै यो दुरवस्थाले सरकारको योजना र कार्यशैलीमा तादम्यता नमिलेको स्पष्ट हुन्छ।